अन्तर्राष्ट्रिय स्तरमै भइरहेका विभिन्न अध्ययनले देखाए अनुसार पछिल्ला वर्षहरूमा मानसिक स्वास्थ्यमा समस्या रहेकाहरूको संख्या बढ्दो क्रममा छ त्यसमा पनि युवा उमेर समूहका मानिसहरूमा मानसिक स्वास्थ्यको अवस्था बन्दै गएको देखिन्छ मानसिक स्वास्थ्य समस्या अर्थात् मनोरोग सबै उमेर समूहका मानिसमा देखा पर्ने समस्या हो हरेक व्यक्तिले आफ्नो जीवनकालमा एकपटक मानसिक स्वास्थ्य समस्याको सामना गरेका हुन्छन् तर कोभिड महामारीका कारण धेरै मानिस स्वास्थ्य समस्याबाट प्रभावित भए कोरोना कालदेखि बढ्दै गएको मानसिक स्वास्थ्य समस्या अझै अझै कायमै छ भन्दा पछिल्लो समय युवा पुस्तामा मानसिक समस्या बढ्दै गएको छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार दसदेखि उन्नाइस वर्ष उमेर समूहका हरेक सातजना किशोर किशोरी मध्ये एकजनामा मानसिक स्वास्थ्य समस्या हुन्छ किशोर अवस्थामा आउने उतार चढाव नै युवा पुस्तामा मानसिक समस्या निम्ताउने प्रमुख कारक भएको मनोविद बताउँछन् फ्रस्ट्रेसन डिप्रेसन नैरेश्यता लगायतका मानसिक समस्याहरू पछिल्लो समयमा युवाहरूमा बढ्दै गएको छ यो उनको पछाडि चाहिँ धेरै कारण हुन सक्छन् के कार, आर्थिक कारण हुन सक्छन् सामाजिक कारण हुन सक्छन् राजनीतिक कार्य कारण सक्छन् अहिले पछिल्लो तीव्र प्रतिस्पर्धा सोसियल मिडियाको प्रभाव मान्छेहरूको महत्वाकाङ्क्षा अनि त्यो अनुसारको चाहिँ आवश्यकताअनुसारको चाहिँ आर्थिक मानिसलाई मानसिक, मानसिक रोगी बनाउन सामाजिक सञ्जालले अहम भूमिका निर्वाह गरेको छ कुल जनसङ्ख्याको अस्सी प्रतिशत मानिसले सामाजिक सञ्जालको प्रयोग गर्दै आएका छन् सामाजिक सञ्जाल मार्फत आउने विभिन्न किसिमका तनाव चिन्ता डरले पनि मानसिक स्वास्थ्य समस्या हुने भएकाले सजग हुनुपर्ने देखिन्छ पछिल्लो समयमा इन्टरनेटको पहुँच बढे पनि यसलाई कसरी चलाउने यसको सदुपयोग कसरी गर्ने भन्ने चेतनाको चाहिँ एकदमै अभाव छ क्या पछिल्लो समयमा अनि यो अभावले गर्दाखेरि चेतनाको अभावले गर्दाखेरि पनि मान्छे धेरै दुर्व्यवहारमा पर्ने भेदबिखनमा परेका घटनाहरू पनि छन् ठगीमा परेका घटनाहरू धेरै छन् यसले प्रत्यक्ष त उसको मानसिक स्वास्थ्यसँग जोडिन्छ त्यो कारणले गर्दा पछिल्लो समयमा यसलाई बुद्धिमानीपूर्वक चलाउन जानेन भने चाहिँ यसको जोखिम चाहिँ एकदमै पछिल्लो समयमा बढ्दै गएको छ र यसले पार्ने मानसिक स्वास्थ्य समस्या पनि पछिल्लो समयमा गम्भीर हुँदै गएको छ पछिल्लो समय, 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 समय अधिकांश युवामा सामाजिक सञ्जाल र देखा सिकीको प्रभाव परेको मनोविद गोपाल ढकाल बताउँछन् अभिभावक अथवा स्वयं व्यक्तिको उच्च आकाङ्क्षा रुचि र करियर छनौटमा भएको उता चढाव प्रतिस्पर्धा पारिवारिक समस्या रोजगारी लगायतका गलत आचरणका कारण युवा पुस्तामा तनावको अवस्था सृजना हुने गरेको हुन्छ त्यसैले दैनिक गतिविधिलाई आफ्नो नियन्त्रणमा राखी सकारात्मक सोचको विकासतर्फ ध्यान दिनु नै मानसिक समस्या समाधानको उचित उपाय देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी काठमाडौँ